सम्पूर्ण श्रोताबिनहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। प्रत्येक हप्ताको शुक्रबार बेलुका 9:15 देखि 10 बजेसम्म अग्रज साहित्यकार र नव स्रष्टाहरूसँग बसेर हामी भिन्दा विषयमा बहस कार्यक्रम लिएर आउनेछु। यहाँहरूको स्रष्टा म बोहरा अङ्कल। आउँदै गरेको विजयादशमी शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति र समृद्धिको कामना गर्दछु। समाजसेवी लीला भट्टराई। हार्दिक नमन। आज हामीसँग हाम्रो स्टुडियोमा यस्ता एउटा साहित्यकार भेटेका छौँ। साहित्य कसरी सुरु भयो, उहाँको लेखन शैली कसरी सुरु भयो र लेख्नको लागि के कुरा प्रक्रिया हुनुपर्छ। काभ्रेमा जन्मिनु भएको मान्छे विभिन्न देशमा पुगेर घुमेर देशमै अध्ययन गरिसक्नु भएको छ। आज उहाँ भेटिएको छौँ। साहित्यकार डाक्टर गोपाल पौडेल मण्डने भन्ने व्यक्ति हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। हजुरको साहित्यमा कसरी सुरु हुनुभयो त्यो कुरा बताइदिनुहोस् न। साहित्यमा चाहिँ नि अब स्कुलमा भाग लिँदाखेरि मेरो जन्म चाहिँ काभ्रे जिल्लाको मण्डन देवपुर नगरपालिका वार्ड नम्बर 8मा जन्मेको हो। म त्यहाँ पढ्दाखेरि त्यहाँ स्कुलमा प्राइमेरी स्कुलमै कहिले हाजिर जवाफ प्रतियोगिता हुन्थ्यो, कहिले कविता प्रतियोगिता हुन्थ्यो। बाल कविता म बच्चा हुँदाखेरि नै मैले एउटा कविता लेखेको थिएँ। त्यो कविता चाहिँ म फर्स्ट भएँ। त्यसपछि मलाई चाहिँ बढी भयो। अनि रेडियो नेपालमा पनि बाल कार्यक्रम हुन्थ्यो अनि हामीले चाहिँ त्यो पोस्ट गरेर पठाएको। त्यो मेरो फर्स्ट भएको कविता चाहिँ नि हाम्रो एकजना उमेश पाण्डे भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाइदिनु भएको थियो। अनि रेडियोमा बज्यो के, त्यसपछि मेरो हौसला बढेर अनि म लेख्न थालेँ। त्यसपछि चाहिँ लेख्न थालेको हो। अलिअलि लेख्थेँ अनि पछि हाई स्कुल गइसकेपछि चाहिँ म बढी मुक्तकहरू लेख्न थालेँ। अनि मेरो 38 सालमै एउटा मुक्तक सङ्ग्रह प्रकाशित भयो। त्यो मैले एसएससी जाँच दिएर बसेको थिएँ। त्यतिखेर मेरो एउटा साथीको प्रेस थियो, बुढाथोकी प्रेस भन्ने, ड्राइभिङ शिक्षा भन्ने लेख्नुहुन्थ्यो। अनि उहाँहरूको प्रेस थियो अनि उहाँहरूले नै छापिदिनु भयो त्यो किताब। अनि त्यसपछि चाहिँ मेरो प्रकाशनको यात्रा पनि सुरु भयो। लेखनको यात्रा त स्कुल लेभलदेखि नै हो। फर्स्ट भएको कविता तपाईँसँग याद छ सर? मलाई अलि याद छ। मजाब दुबो तिमी जस्तो गुलाफ भनेर मैले लेखेको थिएँ त्यो बेलामा। सानो बच्चाले लेखेको, त्यो 5-6 क्लासमा पढ्दाखेरिको। अनि त्यो दुबोलाई चाहिँ सबजनाले कुल्चिन्छन् भनेर त्यस्तै के लेखेको थिएँ त्यो बेलाको। मलाई त्यति याद छैन। मलाई टाइटल चाहिँ त्यो याद छ, टाइटल र फर्स्टको दुई लाइन चाहिँ त्यो कसैले उत्प्रेरित गर्यो कि लेख्नुपर्छ भनेर आफैलाई चाहिँ त्यो एउटा भाव सुरु भएर आयो के हो सर यो? होइन, यो कविता अब वाद विवाद प्रतियोगिता भयो, वाद विवादमा पनि भाग लिएको थिएँ। वाद विवादमा चाहिँ म सेकेन्ड भएँ। त्यसपछि अर्को हप्ता चाहिँ नि कविता प्रतियोगिता हुन्छ, तिमीहरूले कविता लेखेर लिएर आऊ भने। अब कविता त पढाइ हुन्थ्यो स्कुलमा, अब त्यो नेपालीमा पढाइ हुन्थ्यो। अनि कविता चाहिँ कसैले त्यस्तै खालको लेख, त्यस्तै मिलाएर लेख भन्ने कुरो भयो। अनि म बाल कार्यक्रम पनि रेडियोमा सुन्थेँ अलिअलि। अनि त्यसपछि कविता चाहिँ अब बच्चाहरूले लेख्ने कविता कस्तो हुन्छ त्यस्तो भने मैले चाहिँ के सोचेँ भनेदेखि दुबोलाई चाहिँ त्यो हाम्रो पर्खालभन्दा मुन्तिर ढुङ्गाले थिचेर चाहिँ पहेँलो बनाएको थियो। अनि बिचरा त्यो चाहिँ मर्यो। त्यो चाहिँ पहेँलो भयो, उम्रिन पाएन भन्ने जस्तो मलाई त्यो मेरो मस्तिष्कमा त्यस्तो फिल भएछ। अनि रोजलाई चाहिँ उतापट्टि करेसा बारीमा रोपेर त्यसलाई चाहिँ ढल्छ भनेर थाङ्क्रो लगाएर त्यसलाई बाँधेर फुलाएर राखेको थियो आमाले, होइन। अनि त्यो मलाई के फिल भयो भनेदेखि यो गुलाबी काँडा भएको गुलाब यसलाई चाहिँ माया गरेर चाहिँ त्यत्रो थाङ्क्रो हालिकन चाहिँ फुलाउनु पर्ने। दुबोलाई चाहिँ नि जो यसरी चाहिँ थिचेर त्यो पलाउँछ भनेर थिचेर ढुङ्गाले यसरी त्यो थिचेर राखेर त्यसलाई चाहिँ उम्रिँदैन, जब कि त्यो दुबो नै भगवान्लाई चढ्छ। यो चाहिँ किन त्यस्तो गरेको होला भनेर म चाहिँ आफू चाहिँ दुबो बनेर, एउटा कवि चाहिँ दुबो बनेर अनि म चाहिँ थिचिएको छु, पिलिएको छु, म जाब दुबो तिमी जस्तो गुलाफ भनेर। त्यो चाहिँ नि गुलाफलाई चाहिँ नि मैले आर्गुमेन्ट पेस गरेको त्यो कविता नै मेरो जिन्दगीको पहिलो कविता हो वास्तवमा। त्यसपछि तपाईँले कविता फर्स्ट भएपछि जुन काठमाडौँ छिरेपछि लेख्नुभयो या गाउँमा छँदा नै अरू विधाहरूमा कलम चलाउन थाल्नुभयो? अरू विधामा त मैले लेख्दैन थिएँ। म चाहिँ नि त्यही कविता र मुक्तक नै हो मेरो पहिला त। अनि पछि हुँदै गएपछि नि मैले कवितामै गरेँ। अनि त्यसपछि त्यो मेरो मुक्तक सङ्ग्रह निस्क्यो। अनि मुक्तक सङ्ग्रह निस्किसकेपछि नेपालमा चाहिँ जनआन्दोलन, त्यो नेपालमा चाहिँ नि आन्दोलन भयो, 45-46को आन्दोलन भयो। सुकुम्बासी टोलहरूमा पनि आग लागि भयो, दुनियाँ भयो। त्यो बेलामा पञ्चायत विरुद्धको आन्दोलन थियो। हरेक दिनको कविताहरू लेखेको थिएँ मैले। अनि त्यसलाई त्यो किताबको नाम चाहिँ सङ्घर्षका क्षणहरू भनेर मैले निकालेँ त्यो किताब। अनि त्यो किताब निकालेको 5-6 महिनापछि म युके गएँ। अनि युकेमा गएर मैले बेलायती सन्देश भन्ने एउटा कविता सङ्ग्रह निकालेँ। त्यहाँ चाहिँ अब मलाई पीडा हुन्थ्यो, घर छोडेर गएको, त्यहाँका समस्याहरू, यावत समस्याहरूसँग जुझ्नुपर्ने, कामको समस्या, साहुहरूको चाहिँ नि टर्चर, होइन, अनि पैसाको अभाव,
घर परिवारबाट टाढा रहनुको पीडा, अनि छोराछोरीहरूको मतलब झगडा पनि उताबाट मिलाइदिनु पर्ने पीडा, फोनको सिस्टम थिएन त्यतिखेर। फोन अब 1 पाउन्ड हाल्यो 1 मिनट पनि कुरा हुँदैन थियो, त्यो सकिसक्थ्यो होइन। यतापट्टि नेपालमा पनि फोनहरू थिएन त्यतिखेर। कसको घरमा बोलाइदिनु जानुपर्ने, कहिले पानी परेछ भन्ने, कहिले के परेछ भन्ने, त्यस्तै गरेर एकदम टर्चर हुन्थ्यो। त्यतिखेर चाहिँ मेरो कविताहरू फुर्न थाल्थे। अनि त्यही कविताहरू निकालेँ मैले, बेलायती सन्देश भनेर। बेलायतका विभिन्न ठाउँहरूको बारेमा, त्यहाँको यावत समस्याहरूको बारेमा मैले लेखेर चाहिँ त्यो निकालेँ र त्यो नै डायस्पोराको पहिलो कविता सङ्ग्रह भयो। त्यस कारणले मैले पुरस्कार पनि पाएँ। अहिले डायस्पोरा पुरस्कार भनेर कवि समूह नेपालले चाहिँ मलाई 15,000 को चाहिँ पुरस्कार पनि दियो, सम्मान पनि गर्यो। अनि त्यसपछि अक्षर मार्गले पनि मलाई चाहिँ सम्मान गर्यो होइन। धेरै ठाउँबाट चाहिँ त्यसको रेकग्नाइज भएको छ। अहिले टियुबाट पनि नेपाली विभागले यसको चाहिँ खोजी गरिरहेको छ। विदेशमा बस्ने नेपालीहरूमा सबभन्दा पहिला किताब निकाल्ने को रहेछ भनेर त्यसको पनि खोजी भयो। त्यो किताब पनि निकालेँ। अनि म बेलायत जाँदाखेरि त्यहाँ नेपालीका छोराछोरीहरू नेपाली नबोल्ने, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम पीडा बोध भयो। अनि एक दिन एकजना साथीको ससुराको बुवा बितेर चाहिँ नेपाल आउनु भएको थियो। अनि उहाँ चाहिँ सेतो लुगा लाएर जानुभएको थियो उहाँ। अनि उहाँको नातिलाई, मेरो साथीको छोरालाई लिनलाई जाने बेला त्यो बुढा नेपालबाट गएको। अनि त्यसपछि नातिलाई लिन जानु पऱ्यो, बाबु जाउँ भनेर म पनि गएँ। अनि लिएर आएँ। त्यो चाहिँ नेवार फ्यामिलीको थियो। अनि त्यो बाबुले के भन्यो भने मलाई, अङ्कल वाइ माई ग्रान्ड ड्याडी इज वेयरिङ क्रिकेट ड्रेस भनेर सोध्यो क्या। ग्रान्ड ड्याडीले किन क्रिकेट ड्रेस लगाएको भनेर सोध्यो। अनि मलाई एकदम पिन्च भयो क्या। त्यति आफ्नो कल्चरको बारेमा, मान्छे मरेपछि सेतो लुगा लाउँछन्, हाम्रो यस्तो हुन्छ, दसैँ तिहार कस्तो हुन्छ, अब चाडपर्वहरूको बारेमा के हो, देउसी भैलो के हो, यस्तो कुराहरू चाहिँ के पनि नसिकाएर त्यो पुस्ताले चाहिँ नि त्यो खालि काममा मात्रै बिजी भएर त्यो नपढे लेखेको पुस्ता थियो। उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, छोराछोरीहरूलाई टाइम दिने फुर्सद हुनुहुन्थ्यो। अनि त्यस कारणले तिनीहरू त्यस्ता भए। अनि मलाई त्यो एकदम पिन्च भएर मैले चाहिँ तिनीहरूलाई नेपाली सिकाउनुपर्छ भन्ने सोचेर मैले एउटा गुजरातीहरूको कम्युनिटी सेन्टर थियो त्यहाँ सोधेँ। मलाई हामी पनि हिन्दू हो, हामी पनि नेपालको मान्छे हो, हाम्रो चाहिँ यहाँ नेपालीको बच्चाहरूलाई चाहिँ नेपाली सिकाउनु पऱ्यो, हप्तामा 1 दिन मलाई तिमीहरूको ठाउँ दिन सक्छौ भनेर सोधेपछि हुन्छ गर, तिमीहरू पनि हाम्रै दाजुभाइ हो, के भएर भनेर भने। अनि सन्डे मैले सबैलाई, मेरो 50 पाउन्ड हप्तामा तलब थियो, जम्मा 50 पाउन्ड मेरो तलब थियो। त्यो पैसाले म एकदम त्यो केही पनि हुँदैन थियो। मैले 5 पाउन्ड जान 5 पाउन्ड आउन खर्च गरेर ट्याक्सीमा राखेर नेपालीका छोराछोरीहरूलाई उठाएर लिएर गएर त्यहाँ पढाउँथेँ। अनि दिनभरि पढाएर म बेलुका लिएर आउँथेँ र फेरि घरमा ल्याएर छोडिदिन्थेँ। अनि मलाई कतिपय मान्छेहरूले, त्यो रेस्टुरेन्ट चलाउनेहरू, रेस्टुरेन्टमा काम गर्नेहरू, सेफहरू, कुकहरू, त्यो वेटरहरू हुन्थे। त्यतिखेर नेपालीहरू धेरै थिएनन्, करिब 200 जना जति थिए। 4 राज्यमा, इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डमा गरेर त्यही 200 जना जति नेपालीहरू बस्थे र 9-10 वटा रेस्टुरेन्ट थिए नेपालीका बिजनेस भनेर, त्यति हुन्। अनि त्यतिखेर मैले त्यो गरिसकेपछि यो चाहिँ पागल भयो, यो काम नपाएर यस्तो भयो भनेर भन्थे मलाई। अनि मैले हातले लेखेर पत्रिका चलाउन थालेँ। त्यहाँ टाइपिङ गर्ने, त्यतिखेर टाइपराइटर मात्रै हुन्थ्यो, कम्प्युटर थिएन, एम्बेसीमा नि कम्प्युटर थिएन। अनि मैले हातले लेखेर गोर्खापत्रहरू कटिङहरू गर्न निकालेर त्यतिखेर आरएनएसी जान्थ्यो गेटवे एयरपोर्टमा। अनि त्यहाँबाट त्यो कलेक्सन गरेर एम्बेसीमा आउँथ्यो। एम्बेसीबाट चाहिँ त्यो पत्रिकाहरूको कटिङ ल्याएर फोटोकपी गरेर त्यही 15-20 जना नेपाली जति छ तिनीहरूलाई बाँड्थेँ। म बाँड्दाखेरि मलाई उल्टो पागल भन्थे, यो चाहिँ बौला, यो यसले काम पाएन, अलिअलि भएको पैसा छोराछोरीलाई नपठाएर, स्वाइन छोराछोरीलाई नपठाएर यस्तो गरेर सिद्ध्याएर हिँड्छ भनेर भन्थे। अनि मैले ठिकै छ भन्दै गरेँ। अनि त्यतिखेर हाम्रो राजदूत हुनुहुन्थ्यो पहिला हाम्रो यहाँ इलेक्सन कमिसनको सूर्यप्रसाद श्रेष्ठजी। अनि उहाँले के भन्नु भने, गोपालजी यो त देशकै बेइज्जत हुन्छ, तपाईँले यो हातले लेखेर पत्रिका बेला जस्तो ठाउँमा बसेर नगर्नुहोस्, बरु अब हामीले यहाँ एमएसीमा एउटा कम्प्युटर किन्दैछौँ, कम्प्युटर किनेपछि तपाईँलाई फ्लपी डिस्कमा भरेर तपाईँ यहाँ दिनुहोस् भनेर टाइप गरेर म हल्ला नगर्नुहोस् अरूलाई, अरू कम्युनिटीको मान्छेहरूले पनि फेरि माग्न थाल्छन्, लेख्दै भन्छन्, टाइप गर्दै भन्छन्, त्यो त हामीलाई गाह्रो हुन्छ, तपाईँको पत्रिकाको लागि चाहिँ नि म फ्लपीमा हालेर म दिलाइदिन्छु, तपाईँ लिएर जानुहोस् भनेर भने। अनि त्यसपछि मैले फ्याक्सबाट पठाइदिन्थेँ, कहिले कहिले अब आफै भेटेर दिन्थेँ, कहिले कुनै पनि कुराहरू चाहिँ म फोनमै पनि टिपाइदिन्थेँ। अनि त्यो उहाँले टाइप गरिदिनुहुन्थ्यो, हाम्रो थपलियाजी हुनुहुन्थ्यो। अनि उहाँले त्यो टाइप गरेर मलाई फ्लपीमा दिनुहुन्थ्यो, त्यो फ्लपी लिएर आउँथेँ र मैले फोटोकपी गर्थेँ, फोटोकपी गरेर फेरि नेपालीहरूको घर घरमा बाँड्दै हिँड्थेँ। म आखिर त्यो सगरमाथा टाइम्स भन्ने पत्रिका त्यसरी चाहिँ इस्टाब्लिस भयो। अनि पछि धेरै राम्रोसँग चलेको थियो त्यो पत्रिका। अनि हाम्रो सुरेशजङ शाह साहित्यकारजी हुनुहुन्छ, उहाँ, म, चिरञ्जीवी ढकाल, जो एनआरएनका अभियन्ता हुनुहुन्छ, उहाँ पनि, हामीसँग सबै मिलेर त्यो पत्रिका चलाउन थाल्यो।
अनि पछि फेरि अब त्यो पत्रिकाको पनि बालमुकुन्द जोशीजी जानुभयो, त्यसपछि उहाँले म गर्छु भन्नुभयो, मैले पनि छोडिदिएँ त्यो छोडिदिएँ होइन। अब गर्ने मान्छे आएपछि मेरो के काम भएर म त इस्टाब्लिस गरिदिने हो भनेर त्यो गरिदिएँ। अनि फेरि बच्चाहरू पढाउने स्कुलको पनि त्यहाँ चाहिँ नि के भयो भनेदेखि मैले ग्रान्ट अप्लाई गरेँ, त्यहाँ लेबर पार्टीको मान्छेहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ जब पैसा दिन थाल्नुभयो त्यो पैसा तिरेर अरू एकजना बरु टिचर नै खोजेर चाहिँ राखौँ भनेर एकजना अर्को टिचरलाई चाहिँ पैसा दिएर पढाउनु लगाएँ। मैले फुर्सद हुँदैन, म आफ्नो व्यवसाय गर्ने मान्छे भनेर त्यो पनि त्यसरी चाहिँ सञ्चालन भएको थियो। अनि पछि त्यो मेरो त्यो बेलायती सन्देश भन्ने किताब निस्किसकेपछि मैले फेरि मण्डनको सम्झना लन्डनको कोसेली भन्ने अर्को कविता सङ्ग्रह निकालेँ। किन चाहिँ मेरो गाउँ मण्डन हो, म जन्मेको ठाउँ मण्डन हो, त्यस भएर मैले आफ्नो नाम नै मण्डन नै राख्छु। एउटा किताब त मैले त्यो कवि मण्डने मात्रै राखेको छु, मेरो नामै राखेको छैन। कतिवटा जति किताब निकाल्नुभयो टोटल? 26वटा प्रकाशन भइसकेको छ। यो अब चाहिँ 27औं कृति चाहिँ छन्द चुली आउँदैछ मेरो। 26वटा प्रकाशन भइसकेको छ। तपाईँलाई यत्रो कविता अर्थात् किताब निकाल्दाखेरि तपाईँ साहित्यमा रुचि चाहिँ कसरी जागरुक हुनुभयो? क्या तपाईँ साहित्यमा लाग्नुको तपाईँको एउटा केही न केही त होला होइन? अब त्यो किताब निकाल्दै गयो। अब यो यताबाट जाँदा जाँदै 2टा किताब यहीँ निकालिसकेको थियो। 26 वर्षको थिएँ म। तपाईँले नेपालभन्दा बाहिर गएपछि चाहिँ साहित्यमा नेपाली एउटा शब्दहरू खेलाउने, नेपालभन्दा नि बाहिर गएपछि चाहिँ अझै महत्त्वपूर्ण हुन्छ हो, यो भन्नु खोज्नु भएको हो। नेपाली भाषाको र नेपालको माया गर्ने मान्छे, माफ गर्नु होला, जति विदेशमा बस्ने नेपालीलाई नेपालको माया लाग्छ त्यति यहाँ बस्ने नेपालीहरूले गरेका छैनन्। इभन यहाँका नेताहरूले नै राष्ट्रिय कपडा लाउँदैनन्, सुट टाई लाएर हिँड्छन्। हामी दसैँ तिहार आओस् हामी दौरा सुरुवाल लगाएर हिँड्छौँ, हाम्रा श्रीमतीहरू साडी चोलो लगाएर हिँड्छन्। तीज आओस् हामीले आफ्नो कल्चरलाई चाहिँ उ गरेका छौँ। यहाँका नेताहरूले चाहिँ हाम्रो कल्चरलाई चाहिँ, हाम्रो राष्ट्रिय कल्चरलाई चाहिँ डिस्ट्रोय गर्दै आएका छन्। हाम्रा चाहिँ यहाँका शालिगहरू तोडेका छन्, हाम्रो यहाँको संस्कृति भत्काएका छन्, कल्चर भत्काएका छन्, हाम्रो चाहिँ नि मतलब रीतिरिवाजहरू भत्काएका छन्, अरू विदेशी धर्महरूलाई चाहिँ आयात गरेका छन्, आफ्नो धर्मलाई चाहिँ नष्ट गरेका छन्, अनि त्यसको कुनै भ्यालु दिएका छैनन्। जति विदेशमा बस्ने नेपालीहरूले जाँदाखेरि नै अलिकति सानो नेपाल बोकेर गएका हुन्छन्, अलिकति गुन्द्रुक लिएर गएका हुन्छन्, अलिकति मस्यौरा लिएर गएका हुन्छन्, आफ्नो एउटा सानो भए पनि नेपालको झन्डा बोकेर गएका हुन्छन्। उनीहरूलाई नेपालको जति माया हुन्छ, नेपालमा एउटा कहीँ बाढी पहिरो गयो भनेदेखि उनीहरू आफूले खाइ नखाइ घरमा खान पुग्दैन, बिजुलीको पैसाको बत्तीको बिल तिर्ने पैसा हुँदैन, उनीहरूलाई छोराछोरीलाई जुत्ता किनिदिने पैसा हुँदैन, तर चन्दा भने उनीहरूले अवश्य दिएका हुन्छन्। नेपालबाट कुनै पनि कलाकारहरू जाउन्, तिनीहरूको सो काम छोडेर पनि हेर्न जान्छन्, जबकि त्यो काम छोड्दाखेरि उसलाई एक दिनको पैसा 40-50 पाउन्ड उसको त्यसमा चाहिँ नि मिनिमम 50 देखि 100 रुपियाँसम्म कमाउँछन्। 50 पाउन्ड घाटा लाग्यो भने पनि 50 पाउन्ड घाटा, त्यसलाई त्यो टिकट सो चाहिँ नि 10 पाउन्डदेखि 30-25 पाउन्डसम्म लगाउँछन् होइन। ल भन्नुहोस् न, त्यो एभरेजमा गर्दा 15 पाउन्ड लगायो भन्दा 15ले 65 पाउन्ड भयो। अनि त्यसपछि जानु पर्यो आउनु पर्यो, ट्रेनको खर्चहरू, टिकट उसको खर्चहरू गर्दाखेरि 1 डे ट्राभल कास्ट त्यो 5 रिङ रोड एरियाभित्र मात्रै लियो भने पनि 15 पाउन्ड पर्छ अहिले। भनेपछि तपाईँको 15 यो 30 भयो, 50 भयो, 80 पाउन्ड चाहिँ उसको खर्च हुन्छ। 80 पाउन्ड भनेको 10,000 रुपियाँ खर्च हुन्छ उसको एउटा कलाकारको सो हेर्न जाँदाखेरि। तर ऊ त्यो 10,000 खर्च गरेर त्यति मात्रै खर्च हुँदैन, त्यहाँ जाँदाखेरि खाजा पनि खानु पर्यो, भोक लाग्छ दिनभरि, त्यही टाढाबाट जाँदाखेरि त्यति खर्च गरेर उसले चाहिँ नेपालका कलाकारहरूलाई सपोर्ट गरिरहेको हुन्छ। त्यो के को लागि भन्ने उसलाई आफ्नो कल्चरको माया बोध भएर हो। यति कल्चरको माया हुन्छ, साहित्यको यति शब्दहरू हामीमा उद्भिद हुन्छ भनेर त भनिसक्नु भयो, श्रोता बिनानीले सुनिरहनु भएको छ। तपाईँको यो शब्द हामीलाई के कुरा चाहिँ विशेष लागेको हो मलाई पनि भने, आज जुन हाम्रा सुनिरहनुभएका श्रोताहरू जुन नयाँ स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले नेपालमा बस्दा चाहिँ लेख्न सक्दैनन्, विदेश जाँदा मात्रै धेरै लेख्न सक्छन् भन्न खोज्नुभएको त होइन? होइन, अहिले हाम्रो पालामा त्यस्तो थिएन। अहिले प्रविधि पनि थिएन, विकास पनि थिएन। हामीलाई पढाउने टिचरहरू म अहिले पनि सम्झिन्छु, उहाँहरू मेरा नमनीय गुरु हुनुहुन्छ। तर उहाँहरू के गर्नुहुन्थ्यो भने हामीलाई पढाइ स्वाट हो भन्नुहुन्थ्यो, एक लौरो हान्नुहुन्थ्यो, अनि भैँसी धपाएर भैँसीलाई पानी खुवाउनुहुन्थ्यो, अनि जानुहुन्थ्यो। उहाँको धान रोप्ने दिन मेरो स्कुल छुट्टी हुन्थ्यो, उहाँको आलु खन्ने दिन मेरो स्कुल छुट्टी हुन्थ्यो, रुखमुनि पढ्नु पर्थ्यो हामी। हाम्रो चाहिँ कुनै ऊ थिएन, अहिले आँधी बेरी आयो भने पानी पर्यो भने बोराको झोला बोकेर हामी दौडिन्थ्यौँ। त्यस्तो स्थितिमा हामी पढेको, हाम्रो साहित्यिक गतिविधिहरू हामीलाई कसले सिकायो र? हामीलाई त्यस्तो हाम्रा टिचरहरू नै त्यति क्वालिफाइड थिएन। एउटा 8 कक्षा पढेको मान्छेले म कथा लेख्छु, कविता लेख्छु, तर यो मेरो शैक्षिक योग्यताले
म साहित्यमा अगाडि बढ्न छेक्छु कि छेक्दैन भनेको छ, तपाईँ के भन्नुहुन्छ? त्यो त एकदम राम्रो कुरा हो। 8 कक्षा पास गरेर 9 कक्षा पास गरेर अथवा 1 कक्षा पास गरेको मान्छेले चाहिँ कविता कथा लेख्न सक्दैन भन्ने कुरा होइन। पढेर त्यो कुरा हुने। कतिपय एमए पास गरेका पिएचडी पास गरेका मान्छेहरूले एउटा कविता पनि लेख्न सक्दैन, एउटा कथा पनि लेख्न सक्दैन, एउटा कुनै एउटा चिठी पनि लेख्न सक्दैन, एउटा निवेदन समेत लेख्न सक्दैन ती मान्छेहरूले। तपाईँ भन्नुहुन्छ गौतम बुद्धले कति पढ्नु भएको थियो? उहाँ त विश्वकै फिलोसफर बन्नुभयो त। कुनै जिल्लाको कुन्दारामा बसेर लेख्दै गरेको बच्चाले लेखेको बच्चाको कथा भगी भन, कविता भगी भन, मुक्तक भगी भन, उसले पाउने हेर्ने आधार के? कुनै साहित्य समाज छ त्यस्तो हेरिदिने? त्यो त अहिले त त्यहाँ स्कुलहरूमा नेपाली पनि पढाइ हुन्छ, तर टिचरहरू मुक्तक पढाइ हुँदैन। मुक्तक पढाइ हुँदैन। तर मुक्तक आजभोलि त धेरै अब यो सामाजिक सञ्जालहरू छन्, युट्युबहरू छन्, साहित्यिक कार्यक्रमहरू पनि थुप्रै हुन्छन्, मिडियाहरू पनि धेरै एक्टिभ छन्। साहित्यिक कार्यक्रम त अनि हुने खानेलाई मात्रै हो, हिँड्न जान्ने बोल्न जान्नेलाई मात्रै हो, तर एउटा साधारण मान्छेलाई त हुन्छ भन्ने। तपाईँहरूले रेडियोबाट प्रसारण गर्ने गर्नु भएको छैन? त्यस्तो कार्यक्रम प्रसारण चाहिँ हुन्छ, तर प्रसारण भयो भन्दैमा तपाईँहरूले पनि यो मिडियाहरूले पनि मलाई जहाँसम्म लाग्छ साहित्यलाई चाहिँ सबैजनाले हेला गरेको स्थिति छ होइन। चाहे त्यो सरकारले होस्, चाहे त्यो मिडियाले होस्, चाहे त्यो समाजले होस्, चाहे त्यो राजनीतिक कर्मीहरूले होस्, कसैले पनि उनीहरू 10 वटा कार्यक्रम बनाएर 10 वटा भाषणहरू गराउन सक्छन्। राजनीतिक कर्मीहरूले अब भनौँ न लोकल गभर्मेन्टहरूले, नगरपालिका गाउँपालिकाहरूले, तर उनीहरूले साहित्यिक कार्यक्रमको आयोजना गरेर वर्षमा 4 वटा मात्रै साहित्यिक कार्यक्रमको आयोजना गर्ने भनेर भन्दैनन्। साहित्यिक प्रतियोगिताहरू स्कुलमा उनीहरू गराउँदैनन्। त्यो साहित्यिक प्रतियोगिता गराइदिने बित्तिकै त्यो अन्तर गाउँपालिका अथवा अन्तर नगरपालिकाको साहित्यिक गतिविधिहरू गराइदिने बित्तिकै, प्रतियोगिता गराइदिने बित्तिकै त्यो स्कुलका बच्चाहरू चाहिँ त्यसै जागरुक हुन्छ। साहित्यको त एउटा गाउँपालिकालाई के फाइदा हुन्छ त? गाउँपालिकालाई फाइदा हुने त अब बालुवा बेचेर ट्रक बेचेर फाइदा होला, त्यो फाइदा हुनेको हिसाब गरेर भएन। फाइदा के हुन्छ भने एउटा साहित्यमा, नेपाली साहित्यमा साहित्य भनेको के हो भनेदेखि कुनै पनि समाजको एउटा मुटु हो। मुटुमा पाल पर्यो भने के हुन्छ भने जस्तो कुरा हो। साहित्य नभएका मान्छेहरूको सरसता हुँदैन, सरलता हुँदैन, बोलीमा मिठास हुँदैन, अनि भाषामा मिठास हुँदैन, अनि तिनीहरूको चाहिँ मतलब बिहेभमा, व्यवहारमा तिनीहरूको मिठास हुँदैन। तपाईँ मुक्तक पनि लेख्नुहुन्छ? म लेख्छु, मेरो त पहिलो कृति नै मेरो मुक्तक हो। उसो भने गाउँलाई उपयुक्त एउटा मुक्तक तपाईँको सुनाउन। अब सबै मुक्तकहरू गाउँलाई उपयुक्त हुन्छन्। गाउँ भनेको गाउँमा उपयुक्त भनेको किसानहरूका कथाहरू, व्यथाहरू, त्यहाँका चाहिँ देउराली उकाली ओह्रालीका कथाहरू, माया प्रेमका कथाहरू, यी सबै चाहिँ मुक्तकमा आउँछन्। यो एक ठाउँलाई भन्ने मात्रै हुँदैन। मैले मुक्तक लेख्दाखेरि कसरी लेख्छु भन्नुहुन्छ भनेदेखि मैले एउटा ठाउँको लागि, रामेछापको लागि, काभ्रेको लागि अथवा सिन्धुलीको लागि अथवा कुनै ठाउँको लागि भनेर लेख्ने होइन। मैले मुक्तक लेख्दाखेरि मेरा यो सम्पूर्ण यो विश्वभरिका मान्छेहरूको लागि। भनेपछि एउटा गाउँको साधारण किसानदेखि आज अमेरिकामा बसिरहेको व्यक्तिलाई समेटेर तपाईँ मुक्तक लेख्नुहुन्छ? अवश्य। मेरो राष्ट्रवादी भावनाले ओतप्रोत हुनुपर्छ, मुक्तकहरू कुनै पनि कुराहरू त्यस्तो हुनुपर्छ भन्ने चाहिँ नि मेरो भावना हो। तपाईँको मुक्तक सुनौँ त हामी। मुक्तक सुन्न सबै श्रोताबिनहरू मुक्तक सुन्नलाई तम तयार भइरहेछन्। हजुर, अब यो लास्ट इयर निस्केको मन्जरी भन्ने मुक्तक सङ्ग्रहबाट मैले केही मुक्तकहरू सुनाउन गइरहेको छु। यो चाहिँ अलिकति विकृति कानुनहरू चाहिँ जथाभावी बनेको उसमा चाहिँ एउटा कविले चाहिँ यसको विरुद्ध बनाए जस्तो। कस्तो कानुन आयो हजुर जोगी हुन नपाइने भो, कस्तो कानुन आयो हजुर जोगी हुन नपाइने भो, माया लाए जेल चलान भोगी हुन नपाइने भो, माया लाए जेल चलान भोगी हुन नपाइने भो। अब भारततिरै शरण माग्नु पर्ने भो जस्तो छ, किनकि यो देशमा रोगी हुन नै नपाइने भो, किनकि यो देशमा रोगी हुन नै नपाइने भो। अर्को मुक्तक नि सुन्नु न तपाईँ। अर्को मुक्तक छ, मन्जरी मुक्तक सङ्ग्रहबाटै लिएको छु। मेरो यति छ मुक्तक हो त्यसको। आफूभित्रको अन्धकारलाई चिर्न सके हुन्थ्यो, आफूभित्रको अन्धकारलाई चिर्न सके हुन्थ्यो, हजारौँलाई रुवाएको मूल्य तिर्न सके हुन्थ्यो, हजारौँलाई रुवाएको मूल्य तिर्न सके हुन्थ्यो। नगरिनी हुन्थ्यो खुराफाती जीवनमा अब त, नगरिनी हुन्थ्यो खुराफाती जीवनमा अब त, जनताको मन भित्रसम्म छिर्न सके हुन्थ्यो,
जनताको मनभित्रसम्म छिर्न सके हुन्थ्यो। छिर्न सक्ला नि त अब राजनीतिक नेताहरू जनताको मन। खै अब सके हुन्थ्यो, अब नछिर्ने उहाँहरूको कुरा हो। कविता नै सुनौँ हामी। ल, म एउटा कविता छ, यो चाहिँ शार्दुल विकृत छन्दमा लेखेको छु। यो मेरो कविताको शीर्षक छ व्यङ्ग कविता। यो चाहिँ व्यङ्ग छ। यहाँको विकृति, अराजकता र सामाजिक विकृतिहरू छ नि, त्यो विकृतिहरूलाई चिरफाड गर्न खोजेको छ यो कविताले। बेचेको छ इमान यो सहरमा, बेच्यौ नदिनै पनि, बेच्दै छन् कि हो किन हो र नागरिकता यस्तै छ सिङ्गो जुनी। के मात्रै अब बेच्न शेष छ यहाँ, बेच्यौ जवानी अजब, केही मूल्य लिएर बेचिरहने, फाल्यौ इमानै सब। धर्मै बेचिदिएर कर्म पनि यो, बेचिन्छ संस्कार ती, बैरीको गफमा छलट्ठिरहने, छन् बालुवा टारती। होली वाइनमा बिकेर दुनियाँ मखै परेका सबै, पुर्खाका सपनाहरू किन त्यसै बेचिन्छ निर्लज्ज भई। बेच्छौ झैँ कि त लाग्छ एक दिनमा, आजै फेवा ताल नै, देशै बेच्न तयार सज्जनहरू पायौँ सबै चाल नै। बेचेछौ नि चलाख छन् कति अहो, त्यो बालुवा टार नै, आशा गर्नु सिवाय काम छ र के, देखिन्न आधार नै। ती आफन्तहरू प्रसन्न मनले खान्छन् डकारिकन, आफ्नै भो किन बेच हे यी घरहरू थाहै नपाइकन। हेर्दाखेरि छ शान्ति क्षेत्र तर खै भोभाँड भैलो बरु, बिक्छन् दारू पिएर नै सहजमै ती कार्यकर्ताहरू। हो खोजिकन बेचिए कति कुरा, बेच्यौ सकुन्जेल नै, पैसो आउँछ लौ भने सहजमै बेच्छौ टुडी खेल नै। पालेको छ सधैँभरि हृदयमा यो राजधानी अहम, बेचेछौ कसरी फटाफट भनौ झन्डाहरू नै स्वयं। नेपालका झन्डाहरू पनि बेचिसकेका छन्। अब झन्डा जलाइदिए, जलाएकै हुन् झन्डाहरू। भनेपछि तपाईँ कविताबाट पनि देशलाई व्यङ्ग्यात्मक गरेर जुन अहिले गरेको राज्यप्रति विरोध गरिरहनु भएको छ। हजुर। भनेपछि तपाईँ त एउटा नेपालमा एउटा विधा लेखिन्छ भन्छन्, गजल लेख्नेले कविता लेख्दैन, कविता लेख्नेले कथा लेख्दैन भन्छन्। तपाईँ त सबै विधाको चाहिँ किताब पुस्तक निकालिसक्नु भएको छ। यो चाहिँ के गरी चाहिँ हो? अब मलाई चाहिँ अब किताब लेख्दै जाँदाखेरि चार पाँचवटा चाहिँ कविता सङ्ग्रह भए। एउटा महाकाव्य नै लेखेको छु मैले, मेरो काभ्रे पलाञ्चोक महाकाव्य भनेर। त्यो त मैले 19 वर्ष हुँदैखेरि लेखेको हो। त्यो चाहिँ त्यत्तिकै फालिएर राखिरहेर छ। म उता लन्डनबाट फर्केर आएपछि ससुरालीको घरको गाउँमा, ससुराली घरको खोपामा भेटाएर लिएर आएँ। अनि लिएर आएर त्यसलाई के गर्ने भन्दा भाइहरूले पनि यसलाई चाहिँ छाप्नुपर्छ, जस्ताको तस्तै छापौँ भनेर मैले त्यसलाई चाहिँ काभ्रे पलाञ्चोक महाकाव्य भनेर त्यो छापेँ। त्यो अनि छापेपछि त्यसको चाहिँ भयङ्कर ठुलो काभ्रे जिल्लामा त्यसको एकदमै ठुलो विमोचन भयो, जसमा चाहिँ राष्ट्रकवि पनि जानुभएको थियो। कृष्णप्रसाद पराजुली, कवि कृष्णप्रसाद पराजुली, यादव खरेलहरू सबैजना जानुभएको थियो। आज त्यसका 2जना युग पुरुषहरू बितेर जानुभयो। राष्ट्रकवि पनि बित्नुभयो, कवि कृष्णप्रसाद पराजुली पनि बित्नुभयो। अब यादव खरेल दाई हुनुहुन्छ। त्यो बेलामा काभ्रे पलाञ्चोकमा चाहिँ यो काभ्रे पलाञ्चोक महाकाव्यले धेरै राम्रो नाम कमाएको थियो। हुन त तपाईँ चर्चामा त यसै हुनुहुन्छ, लेखमा रचनामा सबैतिर तपाईँकै नाम सुनिन्छ। अब भन्नुहोस्, तपाईँले लेख्दै गरेको एउटा सुरुका स्रष्टाहरूलाई कसरी लेख्नुपर्छ भनेर उत्प्रेरित दिनुहुन्छ? लेख्ने शैली के हो भनेर कसरी चाहिँ भन्न सक्नुहुन्छ? अब लेख्ने शैली चाहिँ यहाँ आजसम्म चाहे त्यो त्रिभुवन विश्वविद्यालयमा होस्, चाहे त्यो गाउँका स्कुल कलेजहरूमा होस्, त्यही ट्रेडिसनल पाराले, त्यही पुरानै हिसाब किताबले जसरी पहिला हाम्रो अहिले पढाउने गुरुहरूले जसरी सिक्नु भएको छ, त्यही कुरालाई चाहिँ उहाँहरूले कन्टिन्युटी दिनुभएको छ। उहाँहरूले नयाँ कुराहरूको न अध्ययन गर्नुभयो, न उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नि अनुसन्धान नै गर्नुभयो। जबकि एउटा टिचर अध्ययन गर्दैन, अनुसन्धान गर्दैन, अनि ट्रेडिसनल कुराहरू जे सिकेको छ त्यही मात्रै पढाउँछ भने त्यो विडम्बनाको कुरा हो। एउटा टिचर लयरले भन्दा बढी अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ पढाउनको लागि। संसारभरिका सबै किताबहरू पढेर उसले चाहिँ नि त्यो विषयमा ऊ पोख्त हुनुपर्छ।
तर के छ भनेदेखि यहाँ चाहिँ अब शिक्षकहरूको कस्तो भनेदेखि अब सबैभन्दा लो मार्क लिएर आउने नपढ्ने मान्छेहरू नै शिक्षक हुनुभएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राम्रो पढ्नेहरू डक्टर इन्जिनियर हुने, अनि त्यसपछि यो निजामती सेवातिर जाने, अनि वकिल सोकिल हुने, पत्रकार हुने, अनि केही पनि नगर्न सक्नेहरू चाहिँ टिचर हुने। त्यस भएको हुनाले उहाँहरूले आफैले केही जान्नु भएको छैन, के सिकाउनुहुन्छ त? सिकाउनको लागि त शिक्षकको तलब दिनु पऱ्यो नि। 1 लाख रुपियाँ देऊ न तलब। डक्टरको जति तलब छ शिक्षकको त्यति तलब देऊ न। अनि को डक्टर पढ्न जान्छ र? शिक्षक पढ्न जान्छ नि, बिएड एमएड गर्न जान्छ नि मान्छे। अहिले काहीँ केही गर्न नसक्ने मान्छेहरू चाहिँ बिएड पढ्न जान्छ भनेपछि पढाइ पनि कमजोर छ भन्न खोज्नु भयो हो। पढाइ कमजोर छ र उहाँहरूलाई पढाउने शिक्षकहरू पनि कमजोरी छ। साहित्यमा पनि पढाउनु पर्छ। कसैले आफै एउटा भन्छन् नि, वनको काँडा तिखार्नु पर्दैन, आफै तिखो हुन्छ भन्छ नि। साहित्यमा त पढाउनु पर्दैन, आफै आउँछ भन्छन् नि। यो कुरा के हो? त्यस्तै भएको जस्तो भयो भने परापूर्व कालदेखि नै साहित्य अब वेद व्यासजीले कसैले नपढाइकन लेख्नुभयो। तपाईँसँग म थोरै कथाको चर्चा गर्छु। तपाईँ कथाकार पनि हो हजुर। है? तपाईँले धेरै कथा कृति लेख्नु भएको छ। जुन एउटा कथा त मैले आजभन्दा 5-7 वर्ष अगाडि नै चर्चामा सुन्न आएको, धेरै श्रोताहरूले सुन्नुभएको छ, पढ्नु भएको छ, त्यो कुरा थाहा छ। एउटा के अरे चाहिँ पाकेटमारको चिठी भन्ने कथा तपाईँको व्यापक रूपमा चलेको थियो। त्यसमा तपाईँको एउटा त्यहाँबाट एउटा कथा भनिदिनु न। यो पाकेटमारको चिठी भन्ने यो कथा सङ्ग्रह मेरो त्योभन्दा अगाडि मेरो एउटा जलिरहेको मुटु भन्ने कथा सङ्ग्रह पनि निस्केको छ। होइन, हामी त तपाईँको पाकेटमारको कथा नै सुन्ने हो। त्यही पाकेटमारको चिठी। यो पाकेटमारको चिठी चाहिँ के हुन्छ भने, पाकेटमारको चिठीमा चाहिँ एउटा यो काठमाडौँको छेउछाउतिरको एउटा काठको एउटा गाउँ हुन्छ, नाङ्लेबारी साइडतिरको। त्योभन्दा अगाडि मैले तपाईँलाई के जोड्न चाहेँ भने, कथा सुन्नुभन्दा कथा लेख्ने तरिकाहरू चाहिँ थोरै बताइदिनुहोस् न। अब कथा लेख्नको लागि चाहिँ कस्तो हुन्छ भने, त्यो लेखकले कथाको पहिला थिम बनाउनु पर्यो। मैले के बनाउँछु भने, कथाहरू 2 किसिमका हुन्छन्। एउटा वियोगात्मक, एउटा संयोगात्मक। त्यो कथा संयोगात्मक बनाउने हो कि वियोगात्मक बनाउने हो? संयोगात्मक भनेको के हो र वियोगात्मक भनेको के हो त्यो त बुझ्नु पर्यो। संयोगात्मक भनेको कथाको पात्रहरू पछि गएर मर्ने, छुट्टिने अथवा चाहिँ बिग्रिएर जाने हो भने तिनीहरू चाहिँ भत्किने अथवा मर्ने, अथवा पात्रहरू हिरो हिरोइन भनौँ न, कथाको मुख्य पात्रहरू तिनीहरूको बिछोड हुने भयो भनेदेखि त्यो वियोगात्मक हुन्छ। संयोगात्मक भने लास्टमा गएर मिलन भयो र मिल्ती भयो र उनीहरू चाहिँ उनीहरूको चाहिँ लाइफ चाहिँ राम्रोसँग सञ्चालन भएर गयो भने त्यो चाहिँ संयोगात्मक हुन्छ। कथाहरू लेख्दाखेरि दुईटा कुराहरू मान्छेले याद गर्नुपर्छ। मैले संयोगात्मक कथा लेख्ने हो कि वियोगात्मक कथा लेख्ने हो भन्ने माइन्डमा पहिला सेट गर्नु पर्यो। अनि ल ठिक छ, संयोगात्मक कथा लेख्ने हो भनेदेखि लभ स्टोरी मात्रै लेख्ने हो कि समाजमा भएको त्यो लभ स्टोरीमा पनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ मैले उजागर गर्नुपर्छ, हाम्रो दूषित राजनीतिलाई उजागर गर्नुपर्छ, अथवा गरिबका दुःख पीडाहरूलाई त्यसमा समेट्नुपर्छ भनेर लेख्ने हो कि कुन वर्गको लागि टार्गेट गरेर लेख्ने हो कथा? कथा लेख्दाखेरि तपाईँको लभ स्टोरीमै कथा लेख्दाखेरि राणा परिवारका कथा पनि लेख्न सकिन्छ, राज परिवारका कथा पनि लेख्न सकिन्छ, सेलिब्रिटीहरूका हाई क्लासका कथा पनि लेख्न सकिन्छ, गाडी चढेर सरर हिँडेर फलानु चाहिँ सोल्टी होटेलमा अथवा चाहिँ उसमा चाहिँ एकानेटी होटेलमा चाहिँ डेटिङ गयो भनेर त्यो कथा पनि लेख्न सकिन्छ। माहौल यस्तो थियो, यस्तो पर्फ्युम हालेर आएको थियो, बास्नाले चाहिँ आनन्दमय त्यो रुम नै यस्तो भयो भनेर वर्णन पनि गर्न सकिन्छ। तर कसैको कथाहरू चाहिँ पसिना गनाएको थियो भनेर टोपी फुकाल्दाखेरि पसिना गनाएको कथाको त्यसले चाहिँ बढी जनताको मन चाहिँ टच गर्न सक्छ, जो माटोलाई चाहिँ टच गर्न सक्छ। तिनीहरूको पनि प्रेम हुन्छ। जो एउटा ठेलागाडा घचेट्ने मान्छे हुन्छ, दिनभरि ठेलागाडा घचेट्छ, बेलुका आउँछ, उसको घरमा न टिभी छ, न टेलिफोन छ, न मोबाइल छ, न माइक्रोफोन छ, न केही छ, केही पनि छैन, न माइक्रोवेभ छ, न केही छ। घरमा त्यो दिनभरि कमाएर लिएर आउँछ, साग किनेर लिएर आउँछ, बुढीजीले ढिँडो पकाउँछ ताप्केमा, अलिकति नुन खोर्सानी चोप्छन्, ती खान्छन्, प्लेट पनि हुँदैन, त्यही टोपीमा हालेर त्यही टोपीले चाहिँ चोप्दै खाँदै गर्छ, प्लेटमा कागजको प्लेटमा हाल्छ, सुत्छ, भक्लक्क निदाउँछ, कहीँ जाँदैन, उसलाई नाइट क्लब पनि जानु छैन, उसलाई केही हेर्न पनि जानु छैन, उसलाई दोहोरी पनि जानु छैन, उसलाई कहीँ जानु पनि छैन, कोही उसलाई कुनै ठाउँमा गएर बियर खानु पनि छैन, केही पनि छैन। उसको चप्पलको च्याप बुढी समात्छ, सुत्छ, बिहान भक्लक्क उठ्छ, फेरि काममा जान्छ। उसको जस्तो जिन्दगी, उसको जस्तो राम्रो लाइफ कसैको पनि छैन। उनीहरूको प्रेम छैन र प्रेम छ नि। उनीहरूको प्रेम र एउटा सम्भ्रान्त परिवारको प्रेम नै हो, तर त्यसको सिक्वेन्सहरू फरक भयो। होइन, कथा लेख्दै जाँदा काहीँ बिचमा अलमलियो भने जोड्ने तरिका चाहिँ के छ त?
अब अल्मलियो भने त्यो लेखेकै भएन नि, लेख्दाखेरि अल्मलिनु भएन। सबभन्दा पहिला उसले आफ्नो फ्रेम बनाउनु पर्यो। मैले यसलाई चाहिँ मैले कहाँसम्म दिन्छु भने कहाँसम्म कसरी चाहिँ लैजाने हो, कस्तो खालको चाहिँ बनाउने हो भनेर। कथा सुरुमा कस्तो हुन्छ, बिचमा पछि कस्तो हुनुपर्छ र अन्त्य के गरी गर्ने भन्ने कुरा चाहिँ नबुझेको हो। कथा सुरुमा लेख्दाखेरि पात्रहरू तयार हुन्छन्, त्यो पात्रहरूको चाहिँ नि बाल्यकालदेखिको बचपनको इन्भाइरोमेन्ट कस्तो थियो, कसरी चाहिँ त्यहाँबाट हुर्केर आयो, त्यसलाई त्यो दुईटा पात्रहरू हुन्छन्, एउटा नायक र खलनायक भनौँ न। नायकको र खलनायकको बाल्यकालको परिस्थितिलाई चाहिँ नि उजागर गर्ने, अनि त्यसपछि इन्भाइरोमेन्टहरू कस्तो थियो, त्यहाँको वातावरण कस्तो थियो, त्यो इन्भाइरोमेन्टहरूलाई चाहिँ नि क्रिएसन गर्ने। जस्तो कि छलछल छङछङी चाहिँ झरना झरिरहेको थियो, चराहरू चिरबिर कराइरहेका थिए, आँगनीमा बाबरीको फुल बास्न आइरहेको थियो, त्यहाँ चाहिँ एउटा कुनै त्यो अत्तर चाहिँ नि खन्याइएको थियो जस्तो लाग्छ, कुनै एउटा फ्रान्सको गतिलो अत्तर खन्याइएको जस्तो भान हुन्छ। बिच भाग चाहिँ आकर्षक हुनु पर्यो। उसले चाहिँ जति फुलबुट्टा भरेर त्यो इन्भाइरोमेन्टलाई क्रिएसन गर्न सक्यो, जति शब्दहरूलाई खेलाउन सक्यो, बिम्बहरूलाई चाहिँ खेलाउन सक्यो, त्यति नै ऊ साहित्यमा परिष्कृत हुँदै हुँदै जान्छ। अनि अन्त्यमा के गरी अन्त्य गर्ने? अन्त्यमा त मैले भनिहालेँ नि, संयोगान्त बनाउने भने संयोग त्यसलाई मिलन गराउनु पर्यो, वियोगान्त गराउनु भने बिछोड गराउनु पर्यो। बिछोड गराउँदाखेरि पनि जस्तो कि यो मेरो पाकेटमारको चिठी संयोगान्त छ, तर लास्टै वियोगान्त हिसाबले चाहिँ नि ट्रेजेटिकल्ली यो चाहिँ नि संयोगान्त भएको छ। एउटा तपाईँले लेखेको सबै हाम्रो श्रोताहरूले बुझ्ने खालको कथा चाहिँ भनिदिनु न। पाकेटमारको चिठी। किन आज झिसमिसेमै गाउँका महिलाहरू मलको डोको बोकेर खेतमा ओर्लिँदै थिए। मेरी आमा पनि ओर्लिँदै रहेछन्। म हरेक हप्ताको एक दिन घर जाने गरेको छु। त्यसो त घर पनि खासै सहरबाट टाढा होइन, तैपनि मैले आफ्नो पेसा दिउँसो र राति दुवै सिफ्टमा हुने भएको हुँदा घर जाने फुर्सद मिलाउन सकेको थिइनँ। काठमाडौँको छैमले भन्ने ठाउँमा हो मेरो घर। मेरो घरमा म लगायत मेरो दाइ, बा र आमा मात्र थियौँ। तर म 7 वर्षको हुँदैमा मेरो बाको निधन भयो। मेरो दाइ 10 वर्षको थियो। घरमा खर्च केही थिएन। दाइलाई कुनै घरमा काम गर्न भनेर गाउँकै रामचन्द्र काकाले काठमाडौँ लगेर राखिदिनु भयो। दाइले काठमाडौँ गएको 1 वर्षमा 3000 रुपियाँ ल्याएर आमालाई दिनुभयो। आमा र मलाई लुगा जुत्ताहरू ल्याइदिनु भयो। त्यसपछि मैले दाइको अनुहार कहिले पनि देख्न पाइनँ। तर मेरो दाइले घरमा आमालाई भने बेला बेलामा पैसा पठाइरहनुहुन्थ्यो। म पनि 13 वर्षको उमेरमा 6 कक्षामा पढ्दै थिएँ। मलाई घरमा बस्न मन लागेन, त्यसैले मैले पनि घर छोडिदिएँ। काठमाडौँको ठमेलमा एउटा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्न थालेँ। तर 1 महिना पुगेपछि साउले मलाई पैसा दिएन। मैले होटेलमा काम गर्न छोडिदिएँ। न अब म बस्ने ठाउँ छ, न खाने। सधैँ बाटोमा माग्ने खाते केटाहरू मैले काम गरेको रेस्टुरेन्टमा चिया खान आउँथे। म उनीहरूको गोजीभरि टन्नै पैसा देख्थेँ। मैले ती सबैलाई चिनिसकेको थिएँ। जब म सडक छाप भएँ अनि मेरो सम्पर्क तिनै केटाहरूसँग हुन थाल्यो। म तिनीहरूभन्दा अलिकति ठुलो थिएँ, 9 कक्षासम्म पढेको पनि थिएँ। त्यसैले म अब तिनीहरूको ग्याङको नेता नै हुन थालेँ। सबैले काम माग्ने, चोर्ने अनि पाकेट मार्ने रहेछ। मलाई एउटा श्याम भन्ने रामेछापतिरको केटाले पाकेट मार्न तरिका सिकाइदियो। केही दिन उसँगै लिएर पाकेट मार्ने, हातको सरसफाइ पनि सिकाइदियो। अब त पर्फेक्ट पाकेट मार भइस्, जा कमाउन भनेर माइक्रो बसतिर ड्युटी हटाइदियो। गएको पहिलो दिनमा नै मैले 1 लाखको बिटो नै उछिट्याउन सफल भएँ। म दङ्ग परेँ। मेरो जीवनमा मैले त्यति धेरै पैसा कहिल्यै कमाएको थिइनँ। उता गाउँभरि मेरो दाइ दुबई गएको छ भन्ने हल्ला चलेको थियो, तर कहाँ गएको हो कसैलाई थाहा थिएन। अब घरमा भएकी एक्लै आमाको देखभाल गर्ने जिम्मा पनि मेरै काँधमा आयो। घरमा खेतबारी पनि थियो, तैपनि मलाई त्यो काम गर्न मन लागेन। मैले पाकेट मार नै बन्ने निधो गरेँ। हामी बेला बेलामा सिनेमा हेर्न पनि जान्थ्यौँ। भिडभाडमा हाम्रो पेसा नै जम्ने गर्दथ्यो। सबैलाई मैले नै हाम्रो कोड वर्ड पनि तयार गरेको थिएँ। हामी सबैले कण्ठ पारेर प्र्याक्टिस समेत गर्न थाल्यौँ। अनि त हाम्रो पेसा पनि अलि ठुलै होला कि जस्तो भयो। हामी साना केटाहरूलाई जुन एरियामा पठाउँथ्यौँ त्यही एरियाबाट ल्याएको पैसा राखेर तास खेल्थ्यौँ। मैले सबैको पैसा जितेर आफ्नै बनाउँथेँ। एक दिन त म भन्दा ठुलो ग्याङको एकजना नेता बनेर आयो। उसले अबदेखि सबैले कमाएको पैसा मध्येबाट 105 तिमीहरूलाई दिनु 205 तैँले लिनु, बाँकी मलाई दिनु पर्यो। उसले त्यस किसिमको बुद्धि गर्यो। मैले मानिनँ। भोलिपल्ट त मलाई प्रहरीले नजिकको प्रहरी थानामा पक्रेर लग्यो र राम धुलाई गर्यो।
प्रहरीको कुटाइबाट मेरो ओठ नै काटियो र पनि मैले कसैलाई केही भन्न सकिनँ। इन्सपेक्टरले भन्यो, यदि कुमारको शर्त मान्यस् भने तेरो लास गायब गराइदिन्छु, बुझिस्? अनि इन्सपेक्टरलाई मैले कुमार दाईले भनेको मान्छु हजुर भनेपछि मात्र छोडिदियो। यसपछि मैले फर्केर सबै सडकमा बस्ने साथीहरूलाई भने, खान पुगिहाल्छ, ठिकै छ, दिउँ न त, नदिए मारिहाल्छन् साले कुत्ताहरूले। मैले भनेकै सल्लाह पास भयो अनि मैले सबैको पैसा उठाएर कुमार दाईले भने जस्तै गर्न थालेँ। एक दिन कुमार दाईले मोटरसाइकलमा राखेर मलाई नगरकोट लैजानुभयो। त्यति बेला म 19 वर्षको भइसकेको थिएँ। कुमार दाईको एउटी केटीसँग लभ परेको रहेछ। त्यो करोडपतिकी छोरी रहेछ। जब उसले त्यस्तो हप्ता उठाउने काम गर्छ भन्ने थाहा पाई अनि छाडिदिए त्यसले। म बसबाट ओर्लेपछि थाहा भयो कि मेरो पकेट काटिएको रहेछ। पाकेटमा मैले आमालाई लेखेको चिठी र 500 रुपियाँ थियो। चिठीमा मैले लेखेको थिएँ, आमा मेरो नोकरी छुट्यो, अब केही दिन तपाईँलाई पैसा पठाउन सक्दिनँ, यही 500ले काम चलाउँदै गर्नुहोला, नपुगेमा सापट्टि गरेर चलाउनु होला। त्यसपछि मैले आमालाई अर्को चिठी पठाउन सकेको थिइनँ। मेरो 500 रुपियाँ गइसकेको थियो। हुन त 500 रुपियाँ ठुलो कुरो होइन, तर जागिर छुटेको मान्छेलाई त्यो 500 पनि 5000 भन्दा कम हुँदैन। केही दिनपछि मैले आमाको चिठी पाएँ। चिठी खोल्नुभन्दा पहिला मैले सोचेँ पक्कै पनि पैसा पठाउन भनेर लेख्नु भएको होला, तर चिठी पढ्दा म दङ्ग परेँ। चिठीमा लेखिएको थियो, छोरा तैँले पठाएको 1000 रुपियाँ मेरो हात पर्यो। तैँले मेरो कति धेरै ख्याल राख्छस् है। मेरो मनमा खुलदुली हुन थाल्यो। आखिर कसले पठायो होला आमालाई पैसा? यसको केही दिन पछि मलाई अर्को चिठी हात पर्यो जसमा लेखिएको थियो, तिम्रो 500 र मेरो 500 रुपियाँ गरेर 1000 रुपियाँ तिम्रो आमालाई पठाएको छु, चिन्ता नगर, आमा त सबैको एउटै हुन्छन् नि होइन? आमा भोकै बसेको कसले हेर्न सक्छ र? उही तिम्रो पकेट मार। मेरो मन विचल्ली भयो। म न खुसीले उफ्रन सकेँ न बेखुसीले रुन। आखिर को रहेछ त्यो खुङखार पाकेट मार जसले मेरो पाकेट मार्यो र केही पैसा थपेर मेरी आमालाई पठायो? म सोचमा परेँ। त्यो अचम्मै भयो। आज जसरी पनि त्यो बुढाको पटुकाभित्रको पैसाको पोको निकाल्नु थियो। बुढा फर्केर आए अनि अलि साँझ परिसकेको थियो। सानो कैँची थियो, पकेट मार त्यसैले कमाल गरिदियो र कम्मरको पैसा निकाल्न सफल भएँ। त्यो पैसा बोकेर महाराजगञ्जमै ओर्लिएँ र ट्याक्सी समातेर दरबार मार्गतर्फ लागेँ। ट्याक्सीले 200 मागेको थियो, तर मैले 500 दिएँ। ड्राइभर मक्ख पर्यो। अब मलाई पर्नु पिर पर्यो। यत्रो पैसा कहाँ लुकाउनु? यो पैसा भोलि बिहानै घर पुर्याउँछु र आमालाई घरमा खरको छानो हटाएर जस्ताको छानो लगाउन भन्न जान्छु भन्ने सोचेँ। सबैजना तास खेल्न बसेका रहेछन्। म पनि बसेँ। तास खेल्दै जाँदा आजको सब कमाई हारियो र रु 1 लाख रहेछ त्यो बिटोमा सबै हारियो। घर छाउने सपना पनि सपनामै सीमित रह्यो। मलाई त्यो पैसा हारेकोमा साह्रै आत्मग्लानि भयो अनि सोचेँ आज आमालाई फेरि एउटा चिठी लेखेर पठाउँछु। आदरणीय आमा, ढोक गरेँ। मैले राम्रो गरेँ कि नराम्रो गरेँ भगवानलाई नै थाहा होला। नाङले भारेको सेरोफेरोमा गाउँ र पर्वतहरूलाई थाहा होला। तलतिर बगेको ढाँड खोला र पर बग्ने रोसीलाई थाहा होला। म तपाईँको दुःख हटाउँछु। चुइएको हाम्रो घरको छाना टाल्छु, तिमीलाई खुसी दिन्छु भनेर घरबाट भागेर आएको हुँ। सोचे जस्तो सजिलो रहेनछ सहर। तपाईँलाई चिन्ता होला, मेरो चिन्ता नगर्नुहोस्। म बाँचेकै छु, कमाई पनि गजब हुन्छ, तर आमा म सहरमा के गर्छु भन्ने कुरा आजसम्मको चिठीमा लेख्न सकिनँ। आज भनिदिन्छु है आमा, म अनपढ, राम्रो काम कहाँ पाउनु? कहिले काहीँ त अरू काम पनि पाइँदैन। काम नपाएर धेरै दिनसम्म भोकै बसेँ। पछि सङ्गत नै उस्तै भयो। हातको सफाई गर्ने काममा पो लागेको छु। घर छोडेर म सहर आएपछि मैले ठमेलको रेस्टुरेन्टमा भाँडा माझ्ने काम पनि गरेँ, तर साउले तलब पनि दिएन। त्यहाँ छोडेर सडकतिर बस्न थालेँ अनि पाकेटमारी सिकेँ। अहिले कमाई त राम्रै हुन्छ, तर केही नै बस्दैन। यो कुरा सुनेर तपाईँको मन अमिलो हुन्छ होला, रिस उठ्छ होला। आमा, मैले पढ्न सकिनँ, न मेरो कुनै सिप छ, न म खेतीपाती नै गर्न जानेको छु। म के गरौँ त? अब पाकेटमारी नगरे। आमा, अब म जसरी नि मेरो हराएको दाई र दिदीको खोजी गरेर मात्र घर फर्कन्छु। म घर छोडेर आउँदा तपाईँको नागरिकता बनाउन खिचेको एउटा फोटो थियो।
हो त्यो बोकेर आएको छु, बेलामा हेर्छु। आज मेरो यथार्थता बताइदिएँ। अब यो फोटो पनि फिर्ता पठाइदिएको छु। यो फोटोले धेरै सम्झना दिलायो आमा, त्यसैले फर्काउँदैछु, माफ गर्नुहोला। उही तपाईँको काम नलाग्ने छोरो पाकेटमार। चिठी लेखिसके र एकपल्ट पढेँ, ठिकै लाग्यो। फोटो बिचमा राखेर पट्याएँ अनि गोजीमा हालेँ। आज लास्टै टेन्सन भयो, त्यसैले एउटी भालु पट्याउँछु र एक रात सुतेर पठाउँछु। आज बिहान 10,000 मारेको थिएँ। बिचरी त्यो दिदी कति रोइ होला। बच्चा हस्पिटलमा लान थालेकी रहेछ, मैले मारिदिइहालेँ। त्यही पैसा तह लगाउँछु। अब एउटा दलाल समातेर सबभन्दा राम्री केटी मगाउँछु। यस्तै सोच्दै म वीर हस्पिटलको छेउमा पुगेँ। मसँगै सडकमा सुत्ने एउटा केटीको दलाली गर्दो रहेछ। उसले देखेर बोलाइहाल्यो, दाई यहाँ किन नि? उसले सोध्यो। फेरि थप्यो, दाई मैले त पाकेटमारी छोडेर केटीको दलालीमा लागेँ नि, दिनदिनै कुटाइ खाने काम के गर्नु? म उसको कुरा सुनेर अचम्ममा परेँ। अर्को कुरामा खुसी पनि भएँ। मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। मैले भने, भाइ आज लास्टै टेन्सन भयो, मलाई एउटी दामी राम्री केटी खोज्दैन ल? कति लिन्छ एक रातको? मैले एकै सासमा प्रश्न गरेँ। उसले मुसुक्क मुस्काएर जवाफ दियो, दाई एउटी बहुत राम्री केटी छे, उसको नाम डिम्पल हो। अरूलाई भए त रुम देखाउन थिएँ, तर तपाईँ हामी यही सडकमा खाइखेली हुर्केको मान्छे हो। लौ हिँड्नुहोस्, उसैको कोठामा लगिदिन्छु। केटी बुलेट छे, एक रातको 10,000 लिन्छे। मैले उसलाई झपार्दै भने, दत मुला बढी भन्ने हो, मलाई 5,000 दिन्छु ल, त्यहाँभन्दा एक सुका दिन्न। यो मेरो आफ्नै दाइ हो, भन्न। तेरो कमिसन मलाई नाफा भयो। मेरो कुरा सुनेर दलालले टाउको कन्यायो र मोबाइलमा फोन लगायो। हेलो डिम्पल, के छ? डिम्पलले जवाफ दिए, ठिक छ दाइ, भन्नुहोस् न। बोल्यो दलाल, सुन्न, यहाँ मेरो बचपनदेखिको सँगै खाइखेलेको दाइ हुनुहुन्छ। आज एक रात बस्नुहुन्छ। मेरो कमिसन चाहिन्न, दाइले 5,000 दिनुहुन्छ, ल्याइदिन्छु है। डिम्पल बोली, त्यो मान्छे सिआइडी त होइन दाइ? होइन, दत त्यस्तो मान्छे नि ल्याउँछु र म। दलालले एकै सासमा जवाफ दियो। डिम्पलले हुन्छ नि त, ल्याउनुहोस् भनी। अनि दलाल भाइले मलाई डिम्पलको कोठामा लिएर गयो, चिनायो र हिँड्यो। डिम्पल मजाकी रहेछ, रक्सी खाने उसको बानी रहेछ। उसले भने, दाइ रक्सी खाने कि बियर खाने? मैले भने, भो केही नखाउँ, अब यस बेला राति के को जाओस् किन्नलाई? ह्या दाइ पनि खाने मात्र भन्नुहोस् न त, म व्यवस्था मिलाइहाल्छु नि। यहाँ सब कुराको व्यवस्था छ। रेस्टुरेन्टमा गयो भने एउटै बियर 800-900 पर्छ, यहाँ त 500 मात्रै हो। डिम्पल व्यापारी रहेछ, हरेक कोणबाट लुट्ने भई। ठिकै छ, खाउँ न त, मैले भने। उनले र मैले 2 बोतल बियर खायौँ। अनि जिस्किँदै मैले पनि, क्या सेक्सी लिप्स, ऊ मक्ख पर्दै थ्याङ्क्स भनी किस गर्न मन लाग्यो मलाई त भनेको। उसले भने, सरी, ओठमा चाहिँ हुन्न। डिम्पलको कुरा सुनेर म छक्क परेँ। जीवनमा यति राम्री केटी कोमा गएको थिइनँ म। फुटपाथमा सुत्दा त्यहीँ बस्ने केटीहरूसँग जे जति भयो यस्तो चाहिँ भोगेको थिएन। बियर पनि रम लागेको थियो। उसको नितम्बदेखि पैतालासम्म हेरेँ। उनको शरीर झलल्ल बले झैँ लाग्यो। घाम लागेको चाहिँ दिन बादल पन्छिँदा जसरी हिमाल पहाड तराई टलक्क र झलक्क देखिन्थ्यो, त्यस्तै देखेँ मैले भने, हिमाल, डिम्पल तिमी कति राम्री है। हो र, के राम्री भन्दै बसेको? जे काम गर्न आएको हो पटापट गरेर सुत। अब म आज लास्टै थाकेकी छु। डिम्पलको हरेक कुरा व्यापारसँग मात्र सम्बन्धित हुन्थे। उसलाई बियर बेच्नु थियो बेची, देह बेच्नु थियो बेची, अब जिउ जोगाउनु छ, त्यसैले अलिकति मनोवैज्ञानिक दबाब दिन थाली। मैले पनि उसको कुरा बुझेर आफ्नो काम तमाम गरिदिएँ। मेरो दिनभरिको तनाव खत्तम भयो। म घुप्लुक्क सुता फर्केर सुतेँ। म सडकमा सुत्नेलाई खाटमा निन्द्रा नलाग्ने त कुरै भएन, तर गत सालदेखि म पनि कोठा लिएर राम्रैसँग बसेको थिएँ। बिहान 6 बजे उठेछु। उनले ल पैसा दिनुहोस्, जानुहोस् अब भनी 6,000 दिएको त पिसाई के दिएको हो यो? म भिखारी हो साला, खुर्कन 10,000 दि। मैले भने, 5,000 को कुरा भएको हो, 2टा बियर खाएँ, त्यति त हो नि। अनि मासु र सलाद खाइनस्, फुल बडी हेरिनस्? उनी कड्किइन्। अब योसँग धेर लफडा गर्नु ठिक होइन भनेर मैले भने, मसँग जम्मा 10,000 छ, 1,000 म लान्छु, 9,000ले ल दिनुहोस् भनी र ज्यान जोगाएर हिँड्न के लागेको थिएँ। मेरो आमालाई लेखेको चिठी र आमाको फोटो ज्याकेटको खल्टीबाट फ्यात्त भुइँमा खस्यो। डिम्पलले टिपेर दिँदै थिए। फोटो हेरेर उसले भन्यो, ओइ यो को हो? मैले मेरी आमाको फोटो हो भने। उसले फेरि सोधी, तिमी दाजु हो कि भाइ हो?
मैले भने म कान्छो भाइ हो। त्यसपछि डिम्पल टाँको छोडेर रुन थाली, मलाई माफ गर मेरो भाइ, म तिम्रो दिदी हुँ, मेरो नाम डिम्पल होइन, म दिलमाया हुँ। हामी दुवैजना शब्द भयौँ र त्यो चिठीमा भाइले के लेखेको रहेछ भनेर एक एक शब्द पढिन् डिम्पलले। दुवैले पश्चाताप गऱ्यौँ, जो नहुनु थियो भइगयो। डिम्पलले 10 लाख जम्मा गरेर राखेको कुरा सुनाई र अब घर गएर आमा भेट्ने योजना बनायौँ। दसैँ आउनै लागेको थियो। फुलपातीको अघिल्लो दिन दिलमाया दिदी र म घर गयौँ। त्यही बसमा रत्न पार्कबाट एउटा खुब हिरो झैँ लाग्ने मान्छे पनि चढेको थियो। ऊ पनि हामी ओर्लेकै ठाउँमा ओर्लियो। मैले गाउँका महिलाहरू मल बोकेर खेत भरेको देखेँ। यति बेला किन मल बोक्दै होलान्? मेरी आमा पनि मल बोकेर ओर्लिँदै रहेछन्। 4 बजेपछि सब घर धन्दामा लाग्थे। सायद काम लगाउने कोही नभएर होला। बिचरी आमा बेलुकासम्म मलको डोको बोकेर झर्दै हुनुहुँदो रहेछ। मैले त आमा चिनिहालेँ, किनकि आमासँग सबभन्दा धेरै सँगै मै नै बसेको हुँला। दिदी र म आमा नफरकुन्जेल कुरेर बस्यौँ। खेत नजिकै थियो। हामी सँगै ओर्लेको झिल्के केटो त सोझै हाम्रो घरतिर लाग्यो। आमाले ढोका लगाउनु भएको रहेछ। ऊ पनि ढोका बाहिर आँगनमा उभियो। आमा फर्केर आएपछि मैले आमा भनेर अँगालो हालेँ। दिदी त झन् रुन लाग्नुभयो। सन्नाटा छायो। हामी सबै घर पुग्यौँ। त्यो उभिने झिल्के केटो अरू कोही नभएर हाम्रो दाइ पो रहेछ। आहा, कति राम्रो सबै सान्दर्भिक अहिलेको समय परिवेशको कथा रहेछ सर। हस्, कार्यक्रममा समय दिनुभएकोमा म आभारी छु। रामेश्वर तिमल सिन्हा लगायत सम्पूर्ण रेडियो तिब्बतीका टिमलाई विशेष धन्यवाद दिँदै आज म यहाँबाट ओझेल पर्छु। अर्को शुक्रबार यही समयमा कार्यक्रममा रहनेछु। धन्यवाद।